बेला बेलामा हुन्छ ब्रदर हाल्नु कति गाह्रो हो त्यसरी बिचबाट धोका दिएर यसरी हालेर लानुपर्छ गाई अब बाइक यसमा हालेर लगिन्छ एकछिन त्यहीसँग दिनु यत्तिहरूसँग दिनु न गाई यति गाह्रो छ त क्रसर चलाउनु 10 लाख दिने गाई छ नि यस्तै हो क्रसर हुन्छ त्यसो गरिदिनु न हो गाइस अब म चाहिँ गएको है अब लागे खोलै खोला सोरुममा भेट्छ ल बाँध्दैछौँ हामी गाह्रो छ गाइस है अब बाइक हाल्यो हाम्रो जेलभित्र ट्र्याक्टरसँगले कता हो अब आज मिनी ट्रकको सवारी त्यो अनुसार कम्प्रोमाइज नि गरेछ अहिलेसम्म त कम्प्रोमाइज त्यही हो त्यही छ गाइस झुन्ने जिन्दगी टेन्सन आउने टेन्सन मेरो फेरि सोरुममा आइपुगेँ गाइस अब चाहिँ हाल्दैछौँ अनलोड त्यस्तै हो गाइस गाइस है यस्तो छ दामी अब फर्किनु लागेको यहाँ बाइकहरू दामी छ क्या उता भित्रको दाइको अनि यो कालो पनि दामी त्यो उयो बब्बा लागिरहने क्या गाइस म सोरुममा छु अहिले होइन बब्बाल छ है हाम्रो यहाँ यो सुसिरहेको क्या बब्बाल 1 महिना चाहिँ मलाई खासमा बुकिङको लागि आएको थिएँ नि म फर्केको नि हजुर अब कहिले आउँछ अब 200 ल्याउँछ है एउटा रटमा यो सर्भिसको कति छ अहिले पहिला आउँदैन एउटा नियोनमा थाहा छ हजुरलाई त्यस्तोहरू चाहिँ आउँदैन पहिला आउँदैन यो सर्भिसको नियोनमा क्या पहिला एक्जेक्ट मोडलवाला अल बल छ गाई जर्सी पनि कति गर्नु स्पोर्ट छ गुड यो चाहिँ यो प्राइस कति हो 12,000 अनि अहिले यसको एचजीको नि घट्यो प्राइस हो कति छ अहिले एचजीको चाहिँ 699 गरिसक्यो वान ट्याप यसको सुन्नु नि रहेछ चाबी छैन ए इटाल जेटको कति छ अहिले इटाल जेटको कति छ अब गाइस है अब घर गइन्छ अब म चाहिँ मेरो बाइक चाहिँ अब बुधबार मात्रै लिन आउँछ होइन नि यहाँ दिस इज माई काइन्ड अफ एक्सपिरियन्स गाई चाहिँ म बाइक छोडिदिइसकेँ अब जान्छु मेरो पठाउ कहाँ गयो यार त्यो अब चाहिँ बबाल भएर आउँछ मैले सब फ्रेन्डले छ त्यस्तै लगभग तराउ चुना लाग्छ यसपालि मेरो है त्यस्तै गाइस बाइकहरू नि दामी छ ल अहिले चाहिँ आरएमको प्राइस चाहिँ घटेको छ
सो त्यही गाइस पछि भेटौँ है त